Morning, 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 नमस्कार बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ म विकास थपलिया दर्शकहरू एउटा भनाइ छ एक निराशावादीले हरेक अवसरमा कठिनाइ देख्छ एक आशावादीले हरेक कठिनाइमा अवसरहरू देख्छ हामी निराशावादी बन्ने कि आशावादी बन्ने आफै त्यसलाई टुङ्गो लगाऊँ किनकि आशावादी बन्यौँ भने हरेक कठिनाइमा पनि विभिन्न सम्भावनाहरू लुकेका हुन्छन् त्यसलाई हामीले उजागर गर्न सक्नुपर्छ आउनुहोस् आज कार्यक्रमको सुरुवात गरौँ आज म एउटा त्यस्तै प्रसङ्ग लिएर आउँदैछु कि विश्व साइकल यात्री मसँग हुनुहुन्छ स्टुडियोमा ती विश्व साइकल यात्री जो कक्षा पाँचमा पढ्दै गर्दाखेरि पोखराबाट काठमाडौँसम्म पोखराबाट काठमाडौँसम्म घरबाट आएका थिए मात्र दस एघार वर्षको उमेरमा र चार पाँच दिनको यात्रा तय गरेर आएका थिए बसमा होइन प्लेनमा होइन उनी साइकलमा आएका थिए र त्यहाँबाट उनको साइकल यात्रा सुरुवात भएको थियो र अहिले विश्वका एकहत्तर मुलुकमा उनी साइकल लिएर पुगिसकेका छन् उनी साइकल यात्री अजित बराल हाम्रो स्टुडियोमा हुनुहुन्छ यो तस्बिर हामी जुन देखाइरहेका छौँ तिनै साइकल यात्री अजित बराल ले विश्व यात्राका क्रममा विभिन्न स्थानमा लिएका यी तस्विरहरू हुन् र उनीसँगको रमाइलो कुराकानी प्रेरणादायी कुराकानी हामी आज गर्न गइरहेका छौँ र विश्व साइकल यात्री अजित बडाललाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्न चाहन्छु स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई धन्यवाद सन्चै अघि मैले सुरुवातमा भने तपाईँ पोखराबाट काठमाडौँमा कक्षा पाँचमा पढ्दै गर्दाखेरि दस एघार वर्षको उमेरमा काठमाडौँ आउनुभएको थियो त्यो सन्दर्भबाटै कार्यक्रमको सुरुवात गरौँ हजुर त्यो बेलामा चाहिँ मैले सानो नै फुच्चे नै होइन अनि टिभी एउटा च्यानल मात्रै हुन्थ्यो नेपाल टेलिभिजन हुन्थ्यो अनि इन्डियन च्यानल चाहिँ सारा टेलिभिजन हुन्थ्यो सारा टेलिभिजनमा चाहिँ एउटा सो हेर्थेँ क्या मैले साइकल चलाएर इन्डियनहरू इन्डियाको डिफ्रेन्ट भागमा घुमेको यताउता देखाउँथ्यो अनि मनमा एउटा इगो जागेर आयो कि तिमीहरूले मात्र सक्दैन नि हामी पनि सक्छ नि मैले पनि सक्छु चलाउन म पनि चलाउँछु भनेर त्यो लिएर बसिरहेको थिएँ त्यसपछि मेरो आँखाको अपरेसन भयो आँखाको अपरेसन गरेर डक्टरले चाहिँ मलाई एक महिना रेस्ट गर बाबु स्कुल नजाऊ घरमै बसौ रेस्ट गर भन्दाखेरि चाहिँ अनि त्यो सो हेर्ने झल्झल् जल आउने भएर अनि मम्मीहरू बाहिर गएको बेलामा चाहिँ पकेटमा दस रुपियाँ थियो घन्टाको दस रुपियाँ नै पर्थ्यो साइकल होइन ले अनि लेग साइडबाट भनेको साइकल भाडामा लिएर निस्कनु भयो हजुर रेन्टमा लिएर अनि खास सोच्छ है पोखरा वरिपरि घुम्छु थियो तर साइकल चलाउँदै गर्दाखेरि चाहिँ क्लिक हान्थ्यो अब तिनीहरू चलाउन सक्छ भने म किन सक्दिनँ यो हाइवे समाजेर गयो भने काठमाडौँ पुग्छ यही बाटो सिधा जानुपर्छ म जान्छु भनेर अनि हिँडेँ तपाईँको चार दिनको दिन चाहिँ म काठमाडौँ आइपुगेको छु चार दिनको दिनमा त्यो बिचमा के भयो तपाईँको घरमा के भयो बुवा आमाले कसरी सोच्नुभयो त्यो सोच्नु भएन तपाईँ त्यति बेलामा त्यो सोच्ने क्यापेसिटी नै त्यति डेभलप भइसकेको थिएन तपाईँको अब बुवा बाहिर जापान हुनुहुन्थ्यो दाई काठमाडौँ वनस्थली पसेर पढ्नुहुन्थ्यो मम्मी म घरमा एक्लै म चाहिँ त्यो सोच्ने क्यापेसिटी नै थिएन नि त म हिँडेँ हिँड्दा फेरि बिचमा अब म दमोली बसेँ इभन लाइक फुटपाथमै के अब मलाई कतिले ल्याएर समोसाहरू खाना दिनुभयो के दिनुभयो म बिग्रेको गाडीमा सुतेँ त्यो बेला म मुग्लिनमा बिग्रेको गाडीमा सुतेँ आइट्रिक इन मुग्लिन होइन म चाहिँ एउटा बसबाट झरे जस्तो गरेर खाना खानको लागि बसबाट झरे जस्तो गरेर खाना खाएर फेरि बसभित्र छिरे जस्तो गरेर अनि म चाहिँ साइकल लिएर हिँडेको थिएँ अनि यता पोखरामा के भएछ भने तपाईँको बालक हराएको सूचना भनेर okay. पत्रिकामा रेडियोमा अनि मलाई चाहिँ अब मऱ्यो कि खोलातिर भनेर खोलातिर खोज्नेहरू सबै भइरहेको रहेछ पोखरामा चाहिँ पछि काठमाडौँ मामा घर आइसकेपछि चाहिँ बल्ल चार दिनको मामा घर चाहिँ काठमाडौँमा काठमाडौँ हजुर तपाईँ पोखराबाट मामा घर काठमाडौँ साइकलमा आउनुभएको चार दिन लगाएर त्यसपछि त्यो बिचमा चाहिँ तपाईँको आमाले बालक हराएको सूचना प्रकाशित हजुर अनि त्यही बेलामा म फेमस भएँ भनौँ त्यही बेलामै नाम आयो त्यति बेलादेखि नै तपाईँ चाहिँ प्रसिद्ध सिद्ध त्यसपछि तपाईँको साइकलको भोक अझै मेटिएन छैन मेटिएको छैन त्यसपछि लाइफ कन्टिन्यू भयो म पढाइतिर गएँ मलाई घर फिर्ता लिएर जानुभयो मम्मीहरूले त्यसपछि कन्टिन्यू भयो अनि म टु थाउजन्ड थर्टिन ताग चाहिँ मैले बिजनेस इस्टाब्लिस गरेँ स्पामा इस इस्पा चलाउँथेँ लेग साइडमा चाहिँ मैले अनि एक दिन कुलपूजा थियो घरमा कुलपूजा पूजा हुँदाखेरि चाहिँ अनि त्यही लेग साइडमै माथि डाँडामा मन्दिर छ हाम्रो त्यहाँ जाँदाखेरि मैले चाहिँ लगभग नब्बे किलो जति बोकेको थिएँ ग्यास सिलिन्डर दाउराको भारीहरू सबै गर्दाखेरि चाहिँ त्यहाँ मेरो ढाड स्माइल गर् चाहिँ डिस्क पोरल्याप्स भयो कि स्माइल गर् उक्कियो okay. त्यहाँ चाहिँ मेरो त्यसपछि दाम्लो लगाएर बोक्नु भएको थियो होइन मैले यतिकै यता ग्यास सिलिन्डर यता दाउराको भारीहरू okay. हालेर माथि गएर बोकिरहेको थिएँ त्यसपछि न्यू no मेरो ढाड माथि भने मलाई आफूलाई पनि थाहा भएको थिएन त्यो बेलामा चाहिँ अनि म सुतेँ दुई वर्ष सुतेँ प्यारालाइसिस जस्तै भएर मेरो साइटिक नभ कम्प्रेस भएको थियो त्यो बेलामा चाहिँ लेफ्ट लेगको अनि त्यो बेलामा ल ओके okay, आई विल क्विट मेरो लाइफ यति नै रहेछ सिद्धि अब म अब केही गर्न सक्दिनँ हिँड्न सक्दिनँ अब क्विट भयो त्यसपछि चाहिँ मेरो साथी सन्तोष दाले हिजो फिजिकली त्यति बेला चाहिँ के के भयो तपाईँ यस्तो प्यारालाइसिस क् सरट जस्तोमै पुग्नुभएको हजुर म पुगेँ म कोठाभित्र बस्थेँ अब तपाईँको सेडिङ हुन्थ्यो होइन अब इन्टरनेट एसेस हुन्थेन त्यो बेलामा टिभी हेर्नु छैन कोठाभित्र आफूले आफूलाई लक गरेर राखेको छ अब म आई स्मोक्स सिगरेट होइन अनि चुरोट खाँदै म खुट्टामा पोल्ने गर्थेँ कि भनेको खुट्टामा चाहिँ किन पोल्थ किनभने अब फिल हुँदैन नि त जति पोले नै फिल हुँदैन मेरो खुट्टै चल्दैन थियो अब फिलै नहुने म पोलिदिने अब हुन्छ नि फ्रस्ट्रेसन त्यो हाइटमा पुगेको थियो कि लेभल चाहिँ अब आई क्विटसम्म पुगिसकेका थिएँ त्यसपछि मेरो साथीले मलाई मोटिभेट गऱ्यो हुँदैन यसरी सुतेर हुँदैन उठ्न पर्छ अब घरकोले पनि भन्नुहुन्थ्यो दाईले होइन अब म सुसाइड गर्छु म अब उठ्न सक्दिनँ यसरी बाँच्न हुँदा चाहिँ म सुसाइड नै गर्छु भन्ने सोचले चाहिँ त्यो चलिरहेको थियो कि दिमागमा चाहिँ अनि फेसबुकमा पनि पोस्ट भयो आई क्विट भनेर ओके त्यसपछि चाहिँ अनि साथीले थाहा पायो घरको हुन्छ नि अब तँ हिँड्नुपर्छ उठ्नुपर्छ भन्नुभयो त्यसपछि म उठेँ म उठेरै तपाईँको गण्डक हस्पिटलसम्म फिजियो गर्न जान्थेँ लेफ्ट साइडबाट इट्स लाइक like सिक्स किलोमिटर okay. म खुट्टा ततार्दै लतार्दै जान्थेँ म अनि त्यसपछि टाढा भयो भनेर यता मेट्रो सिटी साडिदिनु भयो फेरि मेट्रो सिटी पनि हिँडेर जाने हिँडेर आउने गर्थेँ डक्टरले चाहिँ नहिँड्नु बाइक नचलाउनु साइकल नचलाउनु भन्नुहुन्थ्यो बट म ठ्याक्क उल्टो गरेँ क्या डक्टरले भनेको भन्दा उल्टो म रेस्ट पनि गरिनँ म बाइक चलाइदिने साइकल चलाइदिने गरेर हिँड्दाखेरि चाहिँ आज चाहिँ अब यहाँ स्टेजबाट तपाईँ प्याराइसिसमा पुगिसक्यो साइक्लिङमा कसरी अब साथीले के भन्यो साथी भने चाहिँ अब यसरी हुँदैन तेरो एउटा ड्रिम थियो जुन तैँले फाइभ क्लासमा पढ्दाखेरि स्टप गरेको साइक्लिङको ड्रिम थियो त्यो पुरा गर नेपाल घुम विश्व घुम होइन मैले बिच बिचमा साथीहरूलाई भन्थेँ म संसार घुम्छु साइकलमा म पनि सक्छु म नि घुम्छु साइकलमा संसार भन्थेँ अनि मलाई चाहिँ मोटिभेट भइरहेको हुन्थ्यो कि अनि त्यहाँ बसेर म पुरै प्लान गरिरह हुन्थ्यो कि त्यो प्यारा हिँड्ने स्टेटमा चाहिँ भर्खर सुरु गर्दाखेरि म यहाँ जान्छु यहाँबाट यहाँ जान्छु यो देश जान्छु यो देश जान्छु भन्दै त्यहाँपछि चाहिँ अनि म साइकल चढ्न चाहिँ सुरु गरेँ त्यसपछि फेरि जुन त्यो अध्यारो समयमा बस्नुभयो हजुर भनौँ न समय थियो त्यो एउटा ड्राफ्ट चाहिँ बनाइराख्नुभयो म बनाइरहेको थिएँ म यहाँ जान्छु यहाँ जान्छु अब हिँड्न राम्रोसँग सक्दैन तर एउटा ड्रिम चाहिँ भइरहेको थियो कि कतिवटा योजनाहरू च्यात्नु भयो मैले दुई सय तिन सयवटा योजना चाहिँ च्याति सायद लेख्दै च्यात्दै लेख्दै अब देशको नाम लेख्दै गयो होइन फेरि यसरी त हुँदैन ल्यान्ड कनेक्सन छैन नि त भयो फेरि च्यात्यो फेरि लेख्यो फेरि च्यात्यो गर्दाखेरि चाहिँ लगभग दुई तिन सयवटा च्यात्यो होला जब एउटा फाइनल प्लान बन्यो नि हजुर

आई क्विट माई जब उहाँले चाहिँ आफ्नो सरकारी जागिर गण्डकी हस्पिटलमा गर्नुहुन्थ्यो पोखराको क्विट गरिदिनु भयो त्यो तपाईँको लागि अथवा साइकल साइकल पेसन पनि प्लस भाइलाई सपोर्ट हुन्छ भनेर पनि उहाँले चाहिँ अनि त्यो क्विट गरिदिनुभयो त्यो जब चाहिँ फेरि म जोड्न चाहन्छु कि तपाईँ जब फिजिकल्ली एकदमै एउटा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहनु भएको थियो साइकल चढेर निस्कने अवस्थामा चाहिँ अथवा त्यो तपाईँले जुन बनाउनु भएको यो योजनामा चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो योजना त्यसलाई इम्प्लिमेन्टको स्टेज भनौँ न अब फिजिकल्ली त अहिले पनि म कमजोरै भन्छु आफूले आफूलाई तर फिजिकल्ली कमजोर छु मनले चाहिँ कमजोर छैन होइन तपाईँलाई अहिले चाहिँ अहिले पनि समस्या स्टिल नाउ लाइक मेरो लेफ्ट पार्ट चाहिँ दुखिरहेको हुन्छ मेरो लेफ्ट ह्यान्ड चल्दैन राम्रोसँग र मेरो लेफ्ट लेगले पनि राम्रोसँग काम गर्दैन अहिले पनि अहिले पनि हजुर <laughs> अहिले हामी कुराकानी गर्दाखेरि पनि तपाईँको एउटा पार्टमा चाहिँ पेन भइरहेको एकदम मजाले यो हात चाहिँ त्यति राम्रोसँग चल्दैन खुम्चिँदैन खुम्चिँदैन पेन चाहिँ भइरहेछ अहिले पनि यो अवस्थामा एकहत्तरवटा मुलुक कसरी घुम्नु भयो त साइकल लिएर मैले यसमा चाहिँ पुष्कर दाइले भनेको एउटा कुरा जोड्न चाहन्छु जो साइक्लिस्ट पुष्कर शाह दाईले जोडेको रक्सीले होइन इच्छा शक्तिले मात्न पर्छ इच्छा शक्तिले झ्याप हुनुपर्छ भन्नुहुन्थ्यो कि दाइले चाहिँ मलाई पनि त्यही इच्छा शक्तिले मेरो त्यो जुन प्यासनलाई मैले फोकस गरेर यो मात्रै गर्नुपर्छ गर like, है म म यसकै लागि जि बाँच्या हो यसकै लागि म जन्म्या हो भन्नालाई चाहिँ म अहिले गरिरहेको छु लाइक आई डोन्ट केयर यो अहिले मेरो बडीको एउटा पार्ट जस्तो भइसक्यो जस्तो कान जस्तो आँखा जस्तो हात होइन कहाँ पुग्नु भएको थियो पहिलो मुलुक नेपाल फर्स्ट कन्ट्री इज अलवेज नेपाल होइन त्यसपछि चाहिँ इन्डिया इन्डिया जानुभयो इन्डिया पछि मालदिप्स अनि पछि श्रीलङ्का श्रीलङ्का पछि ब्याक टु इन्डिया अनि फेरि तपाईँको बङ्गलादेश अनि बङ्गलादेश र म्यानमारको ल्यान्ड कनेक्सन छैन त्यही भएर वी हेभ टु कम ब्याक टु इन्डिया अगेन त्यसपछि म्यानमार अनि म्यानमारबाट चाहिँ थाइल्यान्ड लावोस क्याम्बोडिया भेटनाम हुँदै अगाडि त्यस्ता कुनै अविस्मरणीय क्षणहरू छन् तपाईँ साइकल यात्रामा भोगेका देखेका अथवा नेपाललाई रिलेट गरेका त्यस्ता कुराहरू केही छन् धेरै नै छ त्यो अविस्मरणीय क्षेत्रहरू जस्तै अब म हाँसिरहेको छु बोलिरहेछु मेरो अगाडिको दुइटा नाच चाहिँ नक्कली हो होइन म साइकलबाटै क्याम्बोडियामा हजुर मेरो अगाडिको दुइटा नाच चाहिँ नक्कली हो साइकलबाटै लडेर भाँच्या हो मैले क्याम्बोडियामा होइन मेरो पहिल्यै भाँच्या थियो तपाईँलाई साइकलले छेदविछेद बनाए तपाईँले साइकल छोडिनँ अनि सानोमै त्यही एजमा जुन एजमा साइकल स्टार्ट गर्दै मेरो दाँत भाँचिसकेको थियो साइकलबाटै लडेर पछि कभर हालेको थिएँ मैले फेरि क्याम्बोडियामा फेरि लडेँ फेरि ड्यामेज भयो मेरो औँला भाँचिया छ कान्छे औँला भाँचिया छ साइकलबाटै लडेर होइन अब अविस्मरणीय क्षेणहरू त अब तपाईँको स्टार्टिङ फेजमै तपाईँको मालदिप्समा हाम्रो पासपोर्ट देखेकै भरमा हामीलाई स्टप गरेर आठ घन्टा थुनेर राखिदिँदाखेरि त्यो त्यो क्षेणमा चाहिँ एक मनले चाहिँ होइन फर्क्यौँ कि भन्ने पनि भइरहेको थियो होइन मनले हामी नेपालीहरूलाई यस्तो हुँदो रहेछ ट्राभलिङमा चाहिँ यस्तोसम्म नै हुँदो रहेछ भन्ने हामीले त के सोच्थ्यो होइन पासपोर्ट हो पासपोर्ट गयो भिजा हानेपछि मजाले ट्राभल गर्न पाउँछ भन्ने हुन्थ्यो क्या हामीलाई चाहिँ तर त्यो चाहिँ रहेछ यो पासपोर्टको स्टोरी भन्नुहोस् त नेपाल नेपालको पासपोर्ट नेपाली झन्डा नेपालले कसरी लिन्छ मान्छेलाई नेपालको पासपोर्ट भन्नपर्दा चाहिँ लाइक इट्स अ ग्रिन पासपोर्ट म इको फ्रेन्डली पासपोर्ट भन्छु ग्रिन इन कलर होइन थर्टी ट्वन्ट्रिज अनएराइबल भिजा छ अहिले नेपालीलाई चाहिँ तर ट्राभल यो अनएराइबल भएको देशहरूमा पनि तपाईँ त्यो पासपोर्ट बोकेर जाँदाखेरि चाहिँ जा अलट अफ रेस्ट्रिक्सन छ कि तपाईँलाई चाहिँ धेरै रेस्ट्रिक्सन नेपालबाट आइसक्यो भने चाहिँ अब यो हिँड लुक्छ कि यो यहीँ काम गर्ने भयो यो यहीँ बस्ने भयो होइन यो पैसा कमाउन आ टाइपले यो ट्राभल गर्न आएको होइन अनि हुन्छ नि हाम्रो पोलिटिकल स्टेबिलिटी नभइदिएको भएर कति देशमा एमबिसी छैन नि त हाम्रो देशको एमबिसी छैन अनि त्यो एमबिसी नहुँदा पनि उनीहरूले चाहिँ हामीलाई चाहिँ होल्ड गरेर राखिदिने आठ नौ घन्टा हामीलाई चाहिँ छुट्टै लाइनमा राखिदिने होइन तिमीहरू चाहिँ यो लाइनबाट आइज यो लाइनबाट नआएछ भन्ने पुझ्नपर्छ तिमीहरूलाई चाहिँ इन्ट्री दि भिजा छ भिसा हुँदा हुँदै पनि तिमीलाई इन्ट्री दिन मिल्छ कि मिल्दैन यो बोर्डरबाट चाहिँ बुझ्नुपर्छ भन्ने बुझ्ने होइन तपाईँको अब पानी पनि खान नदिने कि कति ठाउँमा चाहिँ पानी दिए भन्दाखेरि पक पक्क हामी होल्ड गर्दैछौँ भन्यो इभन तपाईँको मेन मार्ट त थाइलेट छिर्दाखेरि सुरुको लटमा छिर्दाखेरि चाहिँ लगभग आठ नौ घन्टै रोकेर राख्दैछ कि बाटोमै तपाईँको अब ल्यान्ड कनेक्सन भयो नि त बाटोमै हामी आठ नौ घन्टा यतिकै बसिरहेको छ उनीहरूले हाम्रो पासपोर्ट लिएर घरि यता गाछ घरि उता गाछ घरि उता गएको छ अफिसमा गछ पैसा कति छ भनेर सोध्याएको छ होइन बास्न सक्छ कि सक्दैन भनेर कहाँ बस्छस् न थाइल्यान्डमा भनेर सोध्छ पछि ट्राभलिङ गर्दै जाँदाखेरि चाहिँ अनि त्यो चाहिँ सजिलो हुँदै गयो सुरुको फेजमा चाहिँ अति नै गाह्रो ठिक छ अजिसी तपाईँको दुःखको कुराहरू धेरै गरेँ सुखका कुराहरू अलि खुसीका क्षणहरू पनि तपाईँले पक्कै पनि त्यो अनुभव पनि लिनुभएको छ यो विषयमा पनि कुरा गर्छु एउटा ब्रेक लिन्छौँ साइकल यात्री अजित बराल हामीसँगै हुनुहुन्छ उहाँसँग कुराकानी जारी रहनेछ यो ब्रेकपछि <coughs> ब्रेकपछि पुनः स्वागत छ हामीसँग स्टुडियोमा आउनुहुन्छ विश्व साइकल यात्री अजित बराल यहाँलाई पुनः स्वागत छ <coughs> तपाईँले टेबलमा मुर्सुङ्गा लिएर आउनुभएको हजुर र तपाईँले एउटा अभियान पनि थाल्नु भएको छ नेपाली झन्डा र नेपालको मुर्सुङ्गा अभियान पनि चलाउनु भएको छ यो बारेमा बताइदिनुहोस् यो बाजा चाहिँ हाम्रो किराँती समुदायको बाजा हो हो नेपालमा चाहिँ किराँती समुदायहरूको बाजा हो राई लिम्बु गुरुङ मगरहरूको अनि म भेष निकेतनको प्रडक्ट यहीँ काठमाडौँ पढेँ काठमाडौँ तिन कुनेको भेज तिन कुनेको भेष निकेतन पढेँ त्यसपछि म बस्ने चाहिँ बौद्ध बस्थेँ र म कलेज हिँडेरै आउँथेँ बौद्धदेखि चाहिँ गौरीघाट हुँदै पशुपति निस्केर हिँड्ने आउने क्रममा चाहिँ म कहिले कहिले पशुपतिमै हराइदिन्थेँ कि त्यो माहौलमै गुहेश्वरीतिरको त्यो हुन्छ नि त्यो घन्टी बजेको माहौलमा हराइदिन्थेँ अनि एकदिन चाहिँ गुहेश्वरीमा मैले ज्यामिन चलेको देखेँ कि बाजा बजार बसेको देखेँ त्यहाँपछि एकजनाले चाहिँ मुखमा राखेरै बजाइराख्नु भएको थियो अनि मैले सोधिनँ म ठमेला आएँ खोजेँ बाजा मैले किनेँ किनेर मैले सुरुमा टोकेर बजाउँथेँ होइन बाजाको बारेमा बुझ्दै गएँ अनि यो हाम्रो नेपाली ट्रेडिसनल रहेछ कल्चरल रहेछ राई समुदायहरू यो किराँत समुदायको बाजा रहेछ भन्ने भयो त्यसपछि मैले बाजा कहीँ पनि देखिनँ कि ओके okay. मैले बजाएको देखेँ त्यो दाइले पशुपतिमा बजाएको देखेँ मैले अरू कहीँ कसैले बजाएको देखिनँ कि त्यसपछि चाहिँ होइन नट लाइक ट्राभलिङ गर्ने फेजमा चाहिँ नट मुर्चुङ्गा पनि लैजाउँ हाम्रो बाजालाई पनि प्रमोट गरौँ झर्ना सँगसँगै हाम्रो बाजा हो नि त तर म यो बाजा लिएर जाने क्रममा मैले सोच्थेँ कि हाम्रो मात्रै बाजा हो भनेर तर यो चाहिँ हरेक देशको ट्रेडिसनल बाजा रहेछ ओके okay, अफ्रिकामा पनि बजाइन्छ अफ्रिकामा अफ्रिका पनि बजाइन्छ अमेरिकामा पनि बजाइन्छ इभन अस्ट्रेलियामा पनि बजाइन्छ बजाइन्छ भारतमा पनि अब हरेक हो हजुर राजस्थानपट्टि साइडमा चाहिँ मुर्चुङ्गा बजाइन्छ हरेक देशको आफ्नो नाम छ यसको चाहिँ नेपालमा मुर्चुङ्गा भारतमा मोर्चुङ सबै बजाउनुहुन्छ नि है हजुर म बजाउँछु हस् यो चाहिँ नेपालको यो चाहिँ नेपालको होइन यो होइन यो रसियाको रसियाको यो चाहिँ युक्रेनको रसियामा चाहिँ के भन्छ यसलाई रसियामा हुमुस भन्छ यसलाई हजुर हुमुस बजाइदिनुहोस् अब हामी सानोमा टमेन्जेरी यो चाहिँ नेपालको चाहिँ इम्प्रोभाइज हुन्छ तपाईँले यो चाहिँ बिटरसन चेन्ज गर्न मिल्छ होइन यो चाहिँ तपाईँको चाहिँ यो सार्ट टोनमा आउँछ कि नेपालको चाहिँ र तपाईँले गैरी खेतको भन्ने गीत त सुन्नु भएको छ त्यो गीतको सुरुमा त्यो बच्चा नै त्यो चाहिँ मुर्जुङ्गा नै हो कि तपाईँलाई आउँछ त्यो बजाइदिनुहोस् न यो चाहिँ हाम्रो नेपालीको साउन्ड चाहिँ यसमा चाहिँ गीत पनि गर्न मिल्छ म गीत चाहिँ त्यति प्र्याक्टिस गरिरहेको छ होइन okay. म चाहिँ टेक्नो टेक्नोबिट्सहरू अनि अरू चाहिँ बोलाउँछु यसलाई चाहिँ के भन्छ यो चाहिँ कहाँको यो यो चाहिँ मैले जर्मनीमा ल्या हो mm -hmm. यो चाहिँ तपाईँको त्यहाँ चाहिँ के भन्छ यो बाजालाई त्यहाँको नाम चाहिँ अति अप्ठ्यारो छ उनीहरूको अति लामो पनि छ होइन अनि अति अप्ठ्यारो पनि छ उनीहरूको नाम चाहिँ अब तपाईँको भियतनाम थाइल्यान्ड लाओसतिर चाहिँ दानमोई भन्छ यसलाई चाहिँ दाङमुई दाङ भन्छ अनि यो चाहिँ फेरि यो दिस वानी वानी <laughs> वान इज माई फेभरेट है hmm. यसमा बोल्न पनि मिल्छ हामी भनेको कसरी किनकि अरू इन्स्ट्रुमेन्ट भनेको तपाईँ यो मिलेन त्यो मिलेन यो कर्ड मिलेन भन्न मिल्छ तर यो इन्स्ट्रुमेन्ट भनेको तपाईँ बोल्ने हो तपाईँको सास <laughs> हो सासलाई मिलेन भन्न मिल्दैन बोलीलाई मिलेन भन्न मिल्दैन बोल्ने नै म्युजिक हो कि यसमा चाहिँ जस्तै अब हामीले हेलो भन्छ नि हेलो अब हावा भन्यो भने अब आई लभ युलाई चाहिँ हामी कहिले कहिले यतिकै बस्दाखेरि चाहिँ यतिकै हात बजार बस्छ नि हजुर जी यो इन्स्ट्रुमेन्टबाट कसैलाई अलबी भन्नुभएको छ र धेरै ला अहिले हाम्रो दर्शकहरूको लागि आयलबी भनिदिनु होला ओके तपाईँको यो साइकल साइकलकै क्रममा हजुर नेपालको जीवनशैली हजुर विदेशीहरूको जीवनशैली सबैको अनुभवको निम्ति तपाईँले त्यो अवसर प्राप्त गर्नुभएको हजुर साइकल यात्राको क्रममा तपाईँले देखेका भोगेका अथवा नेपालको जीवनशैली देखेका कुराहरू विदेशीको बिचमा फरक भिन्नता राम्रा हाम्रो राम्रा पक्ष नराम्रो यो अनुभव मैले गरेँ मैले ट्राभल गर्दै जाँदाखेरि चाहिँ हुन्छ नि यो म अरूलाई पनि भनिरहेको हुन्छु होइन वी आर मोर डेभलप्ड देन अदर कन्ट्रिज भन्छु म चाहिँ संसारको धेरै मोर डेभलप्ड अँ हामी अरू देशभन्दा हामी चाहिँ धेरै विकसित छौँ भन्ने मेरो सोच छ हाम्रो बच्चाहरू धेरै एजुकेटेड छ अरू देशको लेखी नेपाली बच्चाहरू चाहिँ र नेपाली मान्छेहरू चाहिँ मैले भोग्या किनभने ल्याङ्ग्वेज हामी जन्मिन छ वी स्पिक थ्री ल्याङ्ग्वेज हामी तिनवटा ल्याङ्ग्वेज हामी नेपाली बच्चाहरू बोलिदिन्छ नेपाली हिन्दी इङ्ग्लिस हाम्रो बच्चैदेखि पढाइ हुन्छ र अर्को रा वी आर सोसियल्ली डेभलप के सामाजिक हिसाबले चाहिँ हामी अति नै डेभलप छौँ तपाईँको हाम्रो हरेकलाई बोल्दाखेरि नाता लगाएर बोल्ने बानी छ बाहिर चाहिँ हरेकलाई बोल्दा एउटै शब्द प्रयोग हुन्छ यु तपाईँ भने हो तिमी भन्या हो तँ भने हो थाहा छैन हाम्रो चाहिँ हुन्छ नि सम्मान रेस्पेक्ट सिका छ र कसैलाई पढ्यो भने चाहिँ वी आर दियर के अनि भौगोलिक शुद्धताको आधारमा चाहिँ नेपाल धेरै राम्रो छ छैन नेपाल धेरै ब्युटिफुल छ म संसारको धेरै देश घुमेँ तपाईँको नेपाल धेरै ठुलो छ घुमेर भ्याउँदा पनि भ्याउँदैन तपाईँको तपाईँ लाइफ टाइम लिएर म नेपाल घुम्छु भनेर ने भ्याउनु न तपाईँले चाहिँ नेपालको भूगोल मात्रै सानो छ होइन भूगोल मात्रै सानो हो, सा। तर... हो। नेपाल अति सुन्दर देश हामीसँग के छैन हामीसँग तराई छैन कि हामीसँग हिमाल छैन कि हामीसँग पाहाड छैन महालक्ष्मी देवकोटाले चाहिँ लेख्नु भएको छ हजुर कि नेपाल सानो छ भनेको जस्तै त्यहाँ उल्लेख गरिएका जस्तै छ नेपाल उल्लेख गरिएको मजाले तपाईँ अब म कति देश घुमेँ होइन हाम्रो देशको जस्तो हिमाल छैन हाम्रो देशको जस्तो खोला छैन हाम्रो देशको जस्तो त्यो सुन्दरता ब्युटी चाहिँ मैले अरू देशमा चाहिँ उनीहरूको आफ्नो हिसाबले अब हामीले अलिकति क्युरिसिटी हुने नि तपाईँहरू जुन साइकल यात्राको क्रममा संसारका विभिन्न कुना काप्चामा अन्कन्टा ठाउँहरूमा जङ्गलहरूमा पुग्नुहुन्छ त्यस्तोमा चाहिँ कसरी बस्नुहुन्छ कसरी खानुहुन्छ म चाहिँ घर बोकेर हिँड्छु घर साथसाथै लिएर हिँड्दा आउँछ घर साथसाथै लिएर हिँडेको भन्दा टेन्ट स्लिपिङ ब्याग त्यो भएपछि मेरो घर भयो खानेकुरा पकाउने कुरा, कुरा सँगै लिएर हिँड्दा हुन्छ अब त कति ठाउँमा चाहिँ हामीलाई इन्भिटेसन आइरहेको हुन्छ कि देशको झन्डा हुन्छ साइकलमा नेपालको झन्डा भइसकेपछि धेरै चाहिँ नेपालीकै एट्र्याक्सनमा पर्ने सिटी एरियामा त त्यहाँ एनआरएनहरू होला अथवा त्यहाँ लोकल एजेन्सीहरूले पनि केही सहयोग होला तर जाँदै गर्दा तपाईँ कहिले जङ्गलमा हराएको त्यस्तो छेण अथवा सडक नै बिर्सिएको त्यस्तो छ तपाईँको लाहाउसमा हामी भेनतेन क्यापिटलबाट चाहिँ ल्वाङ पोवाङ जाँदाखेरि चाहिँ एउटा हाइवे लिन पनि अर्को हाइवे लिनाले चाहिँ हामी तिन दिन हराएको थियो त्यहाँ त्यो बेलामा चाहिँ हामीसँग साउचाउ हुन्छ साउसो बनाउने आफैले अथवा जङ्गली केही पाउँछ खानेकुरा त्यहाँपछि त्यो त्यो बेलामा हामीले केरा पोलेर खाएको थियो कि के? hmm. जङ्गली केरा टिपेर पोलेर खाएको थियो किनकि रङ हाइवे लियो ओल्ड हाइवे रहेछ डेड हाइवे रहेछ सबै मार्केटहरू यतापट्टिको हाइवेमा सर्या रहेछ अनि त्यो टावरहरू जुन मार्केटको पहिलाको टावरहरूमा चाहिँ हामीले टेन्ट गाडियो टेन्ट लाइयो बसियो होइन अनि अब के खाने चाउचाउ छ अलिकति चाउचो खायो पानी अनि त्यसपछि अब यसै हेरेँ केराहरू जङ्गली केराहरू टिप्यो खायो इट विल टिच यु हुन्छ नि हाउ टु सर्भाइभ कि तपाईँ कसरी बाँच्ने भने चाहिँ यात्राले नै सिकाउँछ तपाईँलाई एउटा न एउटा यवड़ा जुगाड चाहिँ निस्किरहेको हुन्छ क्या म कसरी खाने म कसरी हुन्छ नि मेरो प्यास मेटाउने दिनमा कति घन्टा यात्रा गर्नु छु साइकलमा यति घन्टा नै भन्ने चाहिँ हुँदैन तपाईँको अब कहिले कहिले हामी मेन चाहिँ हामी बस्ती हेरिन्छ कि बस्तीको नजिक बस्न पायो भने चाहिँ सेफ फिल हुन्छ नि त बस्ती हेरिन्छ तर एभरेजमा हन्ड्रेड किलोमिटर चाहिँ हाम्रो जाँच नै जान्छ पर डे चाहिँ हन्ड्रेड किलोमिटर नै जान्छ कहिलेकाहीँ चाहिँ तपाईँको अब एट्टीमै बस्नुपर्ने हुन्छ कहिले कहिले वान फिफ्टीसम्म नै पुग्यो हुन्छ अहिलेसम्मको हाइएस्ट एकदम हामी समयको एकदम अन्त्यमा छौँ धेरै रमाइलो कुराकानी भएको थियो कुनै पनि कामको एउटा उद्देश्य हुन्छ सन्देश हुन्छ म्यासेज हुन्छ नि होइन तपाईँको यो साइक्लिङको पनि केही म्यासेज छ त्यो हाम्रो म्यासेज मैले मैले लिएर हिँडेको म्यासेज चाहिँ विश्व संरक्षणको लागि वातावरण संरक्षण मेनली प्लास्टिक युजलाई कम गरौँ भन्ने त्यसपछि गएर बुद्ध जन्मेको देश र सगरमाथाको देश नेपाल भनेर थियो मेरो मोटिभ चाहिँ त्यही हो थ्याङ्क्यु सो मच अजितजी तपाईँको यो अमूल्य समयको लागि कुराकानीको लागि पोखराबाट काठमाडौँ आएर यसरी कुराकानी गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि मेरो दुई चार शब्द राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो अजित बराल उहाँले एउटा सन्देश लिएर वातावरण संरक्षणको सन्देश लिएर सगरमाथा लिएर बुद्ध लिएर नेपालको मुर्सुङ्गा लिएर संसारका विभिन्न मुलुकहरू नेपाललाई नेपालीलाई चिनाउने प्रयास गरिरहनु भएको छ यो उहाँको प्रेरणादायी कामलाई आम हामी सम्मान गर्न आवश्यक छ र आजको समय सकिसकेको छ भोलि फेरि नयाँ विषय र प्रसङ्ग लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते दिन!